नमस्कार दाइले चाहिँ मेरो नाम चाहिँ पटक पटक लिनु हो यस अर्थमा म चाहिँ सौभाग्यशाली रहेछु भन्ने बुझौँ संयोजक दाई कैलाश बोगटी दाईलाई धेरै धेरै धन्यवाद न माया पाएको छु न दाम पाएको छु बेला बेला अलिअलि आराम पाएको छु न माया पाएको छु न दाम पाएको छु बेला बेला अलिअलि आराम पाएको छु प्रेमिकाले छोडेदेखि प्रेमिकालाई सम्झाउनुपर्ने कैलाश दाई प्रेमिकाले छोडेदेखि प्रेमिकालाई सम्झाउनुपर्ने मैले अचेल बिना तलबको काम पाएको छु यो चाहिँ हाम्रो करुणा साथीको लागि है यो चाहिँ करुणा साथीको लागि म चाहिँ एउटा भन्न चाहन्छु राष्ट्रिय तरकारी सिमी हुनुपर्छ नयाँ राजधानी ठिमी हुनुपर्छ करुणाजी सङ्घीय गणतन्त्र असफल भयो भने राजा हुने त मै हो करुणा रानी दाई तिमी हुनुपर्छ राष्ट्रिय तरकारी सिमी हुनुपर्छ नयाँ राजधानी ठिमी हुनुपर्छ राष्ट्रिय तरकारी सिमी हुनुपर्छ नयाँ राजधानी ठिमी हुनुपर्छ सङ्घीय गणतन्त्र असफल भयो भने राजा हुने त मै हो करुणा रानी चाहिँ तिमी हुनुपर्छ अब जिआफले छोडिहाले एउटा भन्छु अब जिआफले त छोडेर गइहाले सहन्छु पीडा सानातिना हेर्न हुँदैन माया हिनामिना भन्नेले छोडेका छन् सहन्छु पीडा सानातिना भन्नेले छोडेका छन् प्रेम गर्छु भन्नेले छोड्दैमा के गुनासो राखौँ प्रेमजी बाँच्नै सक्दैन तिमी बिना भन्नेले छोडेका छन् थ्याङ्क यू सँग सम्बन्धित मुक्त गरौँ मलाई मेरो संस्कारले भन्छ आफूभन्दा ठुलालाई ढोग्नुपर्छ मलाई मेरो संस्कारले भन्छ आफूभन्दा ठुलालाई ढोग्नुपर्छ ढोगिसके पनि त भगवान् रूपी दर्शकहरूले जोड्दा ताले ढोग्नुपर्छ धेरै धेरै धन्यवाद आदरणीय प्यारो दाई कैलाश बोगटीलाई हृदयबाट नै विशेष सम्मान व्यक्त गर्न चाहन्छु यो बोगटीहरू आयो भने माहौलै फरक हुन्छ क्या ओके अब म धेरै बोलेर समय व्यतीत गर्न चाहन्न किनभने समयको अत्यन्तै पावबन्दी छ सुनिरहेको छ नि मिठो ल तिमी त मेरो मनको टुक्रा तिमी त मेरो मनको टुक्रा बुझिदेऊ न एलुरी तिमी त मेरो मनको टुक्रा बुझिदेऊ न एलुरी साथ दिन्छु तिमीलाई जेठ वैशाखको हावा होस् या हुरी तिमी त मेरो मनको टुक्रा बुझिदेऊ न एलुरी साथ दिन्छु तिमीलाई जेठ वैशाखको हावा होस् या हुरी अरू त के नै सुम्पन सक्छु र म तिमीलाई अरू त के नै सुम्पन सक्छु र म तिमीलाई बरु खुवाइदिउँला साँझ बिहान चटपटेर पानी पुरी ओके अब हाम्रो सुन्नुमा आएको छ बजारमा हल्ला छ कैलाश दाईको भर्खरै बिरेको भएको छ अरे दाईको लागि पनि दुई शब्द पोख्न चाहन्छु दाईको चाहिँ के भएछ भने दाईलाई चाहिँ डेटिङ जाउन भनेछ नि क्या भाउजू नुन नसकेकी भाउजूले अनि अब दाई अलिकति त्यस्तै मान्छे हुनुहुन्छ फेरि उहाँले चाहिँ म्यासेज गर्नुभएछ त्यो म्यासेजमा चाहिँ यस्तो लेखिएको रहेछ है त आँखामा गाजल ओठमा लाली हल्का लजाएर आऊ आँखामा गाजल ओठमा लाली हल्का लजाएर आऊ त्यो सुन्दर मुहारमा क्रिम पाउडर हल्का सजाएर आऊ आँखामा गाजल ओठमा लाली हल्का लजाएर आऊ त्यो सुन्दर मुहारमा क्रिम पाउडर हल्का सजाएर आऊ रेस्टुरेन्ट लाने त पैसा छैन कान्छी मसँग रेस्टुरेन्ट लाने त पैसा छैन कान्छी मसँग घरमै दुई चार थाल भात बजाएर आओ भनेछ दाईको त के हुनु त्यसपछि त सिधै ब्रेकअप अब समयको अत्यन्तै पाबन्दी छ अन्तिममा जाँदा जाँदै आँखाभित्र आँसु हुन्छ साथी मोमोभित्र मासु आँखाभित्र आँसु हुन्छ साथी मोमोभित्र मासु मैले जाँदै गर्दा जसले ताली बजाउँदैन नि मैले जाँदै गर्दा जसले ताली बजाउँदैन नि उसकी आमा हाम्रो अभिप्यारे दाई कि साक्कै सासु हस् थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद महासचिवज्यू यो अवसरको लागि साहित्य प्रेमीको माया साहित्य स्रष्टाको मूल आवाज भन्ने मूल नाराका साथ विद्यार्थी साहित्य प्रतिष्ठान कैलाली बहुमुखी क्याम्पसले आयोजना गरेको अक्षरार्थी डबली कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक
साहित्यिक मनहरूमा म विवश हर्कबोगटी विद्यार्थी साहित्य प्रतिष्ठान बिएड संयोजकको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। र आज म धेरै केही सुनाउँदिनँ, एउटा मुक्तक मात्रै सुनाउँछु। हामीसँग समय कम छ, हामीले आफैबाट चाहिँ पालना गर्नुपर्छ नि। र ढिलो नगरिकन म मुक्तकलाई यसरी वाचन गर्छु। यो चाहिँ दारी मन नपराउनेहरूका लागि हो। दारी मन नपराउने को को हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहोस् त। दारी मन नपराउने दारी, ओके, त्यसो भए तपाईँहरूको लागि है त। भन्दा यो मन दुख्ने गर्छ कसले बुझिदिने, भन्दा यो मन दुख्ने गर्छ कसले बुझिदिने, केटो बिहे अघि नै डर छ कसले बुझिदिने। भन्दा यो मन दुख्ने गर्छ कसले बुझिदिने, केटो बिहे अघि नै डर छ कसले बुझिदिने, यो दारी सुहाएन भनेर त भन्छन् सबैले। भन्दा यो मन दुख्ने गर्छ कसले बुझिदिने, केटो बिहे अघि नै डर छ कसले बुझिदिने, यो दारी सुहाएन भनेर त सबैले भनिदिन्छन्, तर उनलाई यो दारी नै मनपर्छ कसले बुझिदिने। ल ल धन्यवाद। भन्दा पनि एउटा म एउटा जानकारी गराउँछु ल। मैले चाहिँ फेसबुकमा पोस्ट गरेको थिएँ है, यो कार्यक्रमको पोस्ट देखेर मेरो एकजना साथी हुनुहुन्छ काठमाडौँमा, उहाँले चाहिँ जसरी भए पनि एउटा मेरो कविता चाहिँ वाचन गरिदिनु होला विवशी भन्नुभएको थियो। सो उहाँको यो रिक्वेस्टलाई चाहिँ हाम्रो कार्यक्रमलाई यति मन पराइदिनु भएको छ, सायद म धनगढी भएको भए म आफै आउँथेँ भन्नुभएको थियो। उहाँको नाम चाहिँ उमेश ओझा हुनुहुन्छ। उहाँको यो कवितालाई चाहिँ म यसरी वाचन गर्छु। कविताको शीर्षक रहेको छ छिमेकीकी छोरी। गुलाबी ओठसँग सँगै, गुलाबी ओठसँग सँगै हलुका मुस्कुराएर आऊ, गुलाबी ओठसँग सँगै हल्का मुस्कुराएर आऊ, हल्का लजाएर हेरिदिने ऊ छँदैछ छिमेकीकी छोरी। घरि पालीमा जान्छे, घरि पालीमा जान्छे, घरि झ्यालबाट हेर्छे लुकी छोरी, घरि झ्यालबाट हेर्छे घरि लुकी छोरी, ऊ छँदैछ छिमेकीकी छोरी। हिजो एउटीले छोटी सोचे ठिकै भयो, हिजो एउटीले छोटी सोचे ठिकै भयो, तर सक्दो सरापेर गइचे मरी, तर पनि ठिकै छ म खुसी नै छु किनकि छिमेकीकी छोरी छँदैछ। ल धन्यवाद छ। मैले अलिकति यो पढ्न चाहिँ पढेन होइन, त्यही भएर चाहिँ मलाई अलिकति गाह्रो पऱ्यो। र धन्यवाद छ, हामीसँग समय कम छ, यो समयका लागि हाम्रो महासचिवलाई धेरै धेरै धन्यवाद छ। अलिकति शब्द तलमाथि भएको छ, त्यसको लागि म उमेशजीलाई यहीँबाट क्षमा प्राप्त छु। उमेशजी अर्कोचोटि म तपाईँको यो रचनालाई चाहिँ विशेष किसिमले पढ्नेछु भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते। दर्शकबिन सबैलाई नमस्कार, मेरो नाम चाहिँ महेश बडु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ वान एम नेपाल। त्यसलाई माया गर्दै जानुहोला र सब्सक्राइब लाइक अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। वान एम नेपाल द कम्प्लिट केयर अफ युर स्याडनेस।